नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेली मेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स, फेसबुक पेज र sudur-daily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 2 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु। मृतकको संख्या 18 पुग्दा कुल संक्रमितको संख्या 5335 पुग्यो। सुदूरपश्चिममा शनिबार एकै दिन थप 64 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशमा कुल संक्रमितको संख्या 255 पुग्यो। 21 जना निको भएर घर फर्किए। कोरोनाको उच्च जोखिममा रहेको सुदूरपश्चिममा कोरोना परीक्षणका लागि 50,000 किट अभाव। प्रदेश सरकारले पर्याप्त सामग्री खरिद गर्न नसकेपछि केन्द्रकै मुख ताक्नुपर्ने बाध्यता र लकडाउनको मोडालिटी फेरिएसँगै कैलालीमा चहल पहल बढ्दै। सतर्कता अपनाउन नसके जोखिम निम्ति नै खतरा रहेको चिकित्सकको भनाई। नागरिकद्वारा सामाजिक दूरीको भने बेवास्ता। नमस्कार, म प्रकाश बहादुर शाह, मन्त्री मामला तथा कानुन मन्त्रालय, प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पुरै विश्व यति बेला कोरोना महामारीको चपेटामा छ। सुदूरपश्चिम प्रदेश समेत यस समस्याबाट प्रभावित भएको छ। पछिल्लो समयमा भारतका विभिन्न ठाउँमा रोजगारी गर्दै आउनुभएका हाम्रो प्रदेशका दाजुभाइ तथा दिदीबहिनीहरू यति बेला नोभेल कोरोना भाइरस कोभिड-19 का कारण धमाधम फर्किरहनु भएको छ। स्वदेश फर्किने क्रममा प्रदेशवासीहरूलाई स्वास्थ्य सतर्कता अपनाउँदै कम्तीमा 14 दिन क्वारेन्टाइनमा बसेर सुरक्षित रहन र अरूलाई पनि सुरक्षित राख्नका लागि महत्त्वपूर्ण सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। विदेशबाट देशका अन्य ठाउँबाट घर फर्केका व्यक्तिहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिम हुने भएकाले पालिकाले तोकेको क्वारेन्टाइनमा बसौं र तत्पश्चात घरमै क्वारेन्टाइनमा बस्दा देहायका नियम पालना गरौं। वा स्वास्थ्य कर्मीले दिएको सल्लाह अनुसार घर छुट्टै बसौं। सकेसम्म छुट्टै कोठामा बसौं र उपलब्ध भएसम्म छुट्टै शौचालय वा स्नान गृहको प्रयोग गरौं। आफूले प्रयोग गरेको भाँडाकुँडा तथा अन्य सामग्रीहरू घरका अन्य सदस्यहरूसँग साटफेर नगरौं र साबुन पानीले राम्ररी सफा गरौं। रुगाखोकी लाग्ने, घाँटी दुख्ने, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने, सास फेर्न गाह्रो महसुस हुने जस्ता लक्षणहरू देखिएमा तुरुन्त तोकिएको स्वास्थ्य संस्थामा सम्पर्क गरौं। सुदूरपश्चिम प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 2 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 18 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 12 का एक 5 वर्षीय बालक र अर्का बेवारिसी अवस्थामा मृत फेला परेको पुरुषको कोरोनाका कारण मृत्यु भएको जनाएको छ। 12 का 5 वर्षीय बालकको वीरगञ्जमा उपचारका क्रममा मृत्यु भएको थियो। ज्यान गुमाएका उनीहरू दुवैजनाको नारायणी अस्पताल वीरगञ्जमा गरिएको स्वाब परीक्षणमा नतिजा पोजिटिभ देखिएको मन्त्रालयले जनाएको छ। यसअघि नेपालमा कोरोनाका कारण सिन्धुपाल्चोककी 29 वर्षीय महिला, बाँके नैनपुरका 55 वर्षीय युवक, गुल्मीका 41 वर्षीय युवक, 12 कलयका 70 वर्षीय वृद्धको मृत्यु भएको थियो। यसैगरी ललितपुर महानगरपालिका वडा नम्बर 22 का एक पुरुष, अर्घाखाँची भूमिका स्थान नगरपालिका 9 का पुरुष, दैलेखको दुल्लो 11 का 35 वर्षीय पुरुष, बाजुराकी 2 वर्षीय बालिका, दोलखाका 76 वर्षीय पुरुष, पाल्पाका पूर्वखोला गाउँपालिकाका 45 वर्षीय पुरुषको पनि कोरोना भाइरसका कारण ज्यान गएको थियो। यस्तै डोल्पाको जगदुल्ला गाउँपालिका 3 निवासी 58 वर्षका पुरुष, सुर्खेतको पञ्चपुरी नगरपालिका 1 हाँसेका 28 वर्षीय पुरुष, कैलाली धनगढी महानगरपालिका 55 वर्षीय महिला, स्याङ्जाका 58 वर्षीय पुरुष, भक्तपुर नगरपालिका 11 बस्ने 68 वर्षीय पुरुष र अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 4 का 57 वर्षीय पुरुषको गरी 16 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
नेपालमा शनिबार थप 273 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5335 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नियमित लाइभ अपडेटमा नेपालमा हालसम्म 5335 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिलेसम्म कोभिड-19 पुष्टि भएका व्यक्तिको संख्या 5335 पुगेको बताउनुभयो। डाक्टर गौतमका अनुसार नयाँ थपिएका संक्रमित मध्ये 247 जना पुरुष र 36 जना महिला रहेका छन्। डाक्टर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 36 जना निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या पनि 913 पुगेको छ। नयाँ संक्रमितको संख्या 273 रहेको छ। त्यसमध्ये 247 जना पुरुष र 36 जना महिला हुनुहुन्छ र जम्मा संक्रमितहरूको संख्या 5335 र त्यसमा 4949 जना पुरुष र 386 जना महिला हुनुहुन्छ। संक्रमितहरू रहेको जम्मा जिल्ला 72 छ र हामी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ कि महामारीको समयमा भेटभाड जुलुस गर्दा सावधानी नअपनाउँदा आत्मघाती हुन सक्छ। स्वास्थ्यकर्मी, सुरक्षामा खटिने प्रहरी, अत्यावश्यक सेवा सञ्चालनमा संलग्न व्यक्तिहरूलाई संक्रमण बढ्छ। सुदूरपश्चिममा शनिबार एकै दिन थप 64 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। धनगढीको कोरोना परीक्षण प्रयोगशालामा थप 64 जनामा कोरोना पुष्टि भएको सेती अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। शनिबार पुष्टि भएका मध्ये 55 जना पुरुष र 9 जना महिला रहेका छन्, जसमा डडेलधुराका 24 जना, कञ्चनपुरका 21 जना, कैलालीका 11 जना, बझाङका 5 जना, डोटीका 3 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। बझाङको बित्थरचीटका 2 जना, केदारेश्वरीका 2 जना, खप्तर छान्नाको 1 जना, डडेलधुराको अमरगढीका 1 जना, नवदुर्गाका 23 जना, डोटीको जोराइलका 2 जना, सायलका 1 जना, कैलालीको चुरेका 5 जना, धनगढीका 2 जना, गोदावरीका 2 जना, लम्कीचुवाका 1 जना, टिकापुरका 1 जना, कञ्चनपुरको पुनर्वासका 2 जना, लालझाडीका 14 जना, महाकालीका 3 जना, बेदकोटका 1 जना, कैलालीकै कञ्चनपुरकै थप 1 जनामा कोरोनाको संक्रमण पुष्टिको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। यो सँगै सुदूरपश्चिममा पनि संक्रमितको संख्या 255 पुगेको छ। अहिलेसम्म सबैभन्दा बढी कैलालीमा 78 जना, कञ्चनपुरमा 55, डडेलधुरामा 39, असमका 16, दार्चुलामा 12, डोटीका 13, बझाङमा 14, बैतडीमा 6 र बाजुराका 18 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पुष्टि भएका 2 जनाको मृत्यु भइसकेको छ भने 21 जना निको भएर घर फर्किसकेका छन्। हामीसँग समाचारको सिलसिला जारी नै छ। अहिलेलाई भने विश्रामको पालो। अब बे विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असीन विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहनिया यही विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कही के विदेश से आयल मनइन है गाँव घर में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार हेजो हेल्हा और दुर्व्यवहार कईना क्रम बढ़ल बा। संक्रमण जी हेपेन हुई से कट विदेश से आयल मनइन है दुर्व्यवहार कई के संक्रमण ते नहीं रुकी, साथ ही सामाजिक एकता और सद्भाव फिन खलबला जाये। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी, सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट, उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। भौजी हो संसार भर नोवल कोरोना वायरस मनइन में फैलन लागू कहीं के खूब हल्ला चलत है। जब वायरस लागत है तो का होता है हो? ए बहुत अच्छी बात पूछे हो तुम ता। अब तक ये बात सब आदमी के जानन जरूरी है। सुनो, जब वायरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आत है, सांस लेन फिर गाढ़ो होता है और सूखा खांसी फिर लागत है। ओहो ऐसा होता है हो।
और का जानन जरूरी है हो भौजी? चाहूँ जौन के फिर खांसी लागे से, जाड़ो आए से, मूड पिराए से और सांस लेने में ज्यादा समस्या होए से जल्दी ही जल्दी ढींगे की सोचते चौकी चाहूँ अस्पताल में जान पड़त है। बहुत अच्छी बात बताए हो भौजी। तो जा वायरस से बचन के तानी का करना पड़ेगो? लियो तो दिउरा ध्यान दे के सुनो। जा वायरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है। खांसन पेती नाक मुंह तोप के खांसन पड़त है। 100.4 डिग्री से ज्यादा जाड़ो आए से, सांस लेन ज्यादा अगटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है। और ऐसो लक्षण देखा पड़े भय मनन से दूर रहन पड़त है। ऐसे करके जंगली और घर में पाले भय पशु पंछी से फिर दूर रहन पड़त है। और मांस मछली अंडा अच्छे से पकाए के खान पड़त है। कोरोना वायरस से बचन के ताही सबै आदमी समय में सचेत हो। मैं धनगढ़ी उप महानगर पालिका और स्टेम परियोजना से जनहित में जारी संदेश। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिममा शनिबार एकै दिन 64 जनामा कोरोनाको संक्रमण पुष्टि भएसँगै परीक्षण बिनै डडेलधुराका 5 जना कोरोना संक्रमितलाई अस्पतालबाट डिस्चार्ज गरिएको छ। सुरुमा कोरोना रिपोर्ट पोजिटिभ देखियो भने 14 दिनसम्म कोरोनाको कुनै लक्षण नदेखिएपछि स्वास्थ्य महाशाखाको गाइडलाइन अनुसार उनीहरूलाई आज डिस्चार्ज गरिएको हो। डडेलधुराको गन्याबधुरा गाउँपालिका 1 का 38 वर्षीय पुरुष, 17 वर्षीय युवक, सोही गाउँपालिका 2 का 19 वर्षीय युवक, 25 र 57 वर्षीय पुरुषमा कोरोनाको संक्रमण देखिएको थियो। उनीहरूलाई कोरोना संक्रमण भइसकेपछि डडेलधुरा सदरमुकाम स्थित अपी अस्पतालमा राखिएको थियो। कुनै किसिमको लक्षण देखा नपरेपछि होम क्वारेन्टिनमा बस्ने गरी उनीहरूलाई घर पठाएको स्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल सुपरभाइजर तथा कोभिड-19 डडेलधुरा सम्पर्क व्यक्ति हरिप्रसाद भट्टले बताउनुभयो। उनीहरूको स्वास्थ्य परीक्षण गरेर घर पठाएको हो। उनीहरू डेट 9 गते र 10 गते भारतका विभिन्न शहरबाट आएका थिए। 2 जना मुम्बईबाट आएका हुन्। दिल्ली, पन्जाब र गुजरातबाट एक जना आएका थिए। थप 5 जना डिस्चार्ज भएसँगै डडेलधुरा अस्पतालमा डिस्चार्ज हुनेको संख्या 6 पुगेको छ। कोरोनाको उच्च जोखिममा रहेको सुदूरपश्चिममा कोरोना परीक्षणका लागि 50,000 किट अभाव भएको छ। सामग्री अभाव भएपछि 14 दिन क्वारेन्टिनमा बसेकालाई परीक्षण बिनै धमाधम घर पठाइँदैछ। भारतको कोरोना एपिसेन्टर महाराष्ट्र लगायतका क्षेत्रबाट मानिस आउने क्रम जारी रहँदा पनि प्रदेशमा परीक्षणका सामग्री अभाव रहेको भन्दै 14 दिन क्वारेन्टिनमा बसेकालाई परीक्षण नै नगरी घर पठाउन सुरु गरिएको हो, जसले सुदूरपश्चिमका समुदाय स्तरमा कोरोनाको जोखिम भयावह भन्ने खतरा देखिएको छ। महेन्द्र बमको रिपोर्ट। बिहिबार एक विज्ञप्ति जारी गर्दै सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले परीक्षणका सामग्री अभाव रहेका भन्दै 14 दिन क्वारेन्टिनमा बसेपछि लक्षण नदेखिने मानिसलाई घर पठाउन मातहतका निकायलाई निर्देशन जारी गरेको थियो। उक्त निर्देशनपछि त्रासकै बीच पनि कतिपय स्थानीय तहले निर्देशन पालना समेत गर्न थालिसके। दूरत अर्थात् आरडीटी र पीसीआर परीक्षणका लागि सामग्री अभाव भएपछि यस्तो निर्देशन जारी गरिएको बताइएको छ। सामाजिक विकास मन्त्रालयका जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले 50,000 जनाको पीसीआर र 1 लाखको आरडीटी परीक्षणका लागि प्रदेशमा किट अभाव रहेको बताउनुभयो। सामग्रीकोमा अन्य कुराहरूको त हामीले छँदैछ। अलिकति यो टेस्टिङको लागि मा समस्या हो। आरडीटी किट हो। यो आरडीटी किट हामीले प्रदेश सरकारले पनि 20,000 किनेर पठाइसकेका छ। 24,000 चाहिँ अस्ति काठमाडौँबाट आएको थियो, त्यो पनि हामीले जिल्लाहरूमा पठायौँ। र अब अहिले पछिल्लो चरणमा चाहिँ जुन 81 जुन हाम्रो अनएक्सपेक्टेड 25-30,000 जति आउँछन् अनुमान थियो, तर त्योभन्दा वात्तै सङ्ख्या एकदमै बढेर चाहिँ आयो। करिब 66,000 त अहिले क्वारेन्टाइनमा छन् भनेपछि हाराहारीमा 1 लाखको हाराहारी जति आएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो अनुमान छ। दोस्रो कुरा, अब आरडीटी किटको अहिले अभाव छ। यहाँ मात्रै होइन, नेपालमै काठमाडौँमै नभएको अवस्था चाहिँ छ, हामीले नभएको चाहिँ छ। तर त्यसका लागि पनि केन्द्रकै मुख ताक्नुपर्ने अवस्था छ। सङ्घ सरकारलाई 1 लाख आरडीटी र 50,000 पीसीआर परीक्षणका किट पठाउन अनुरोध गर्ने गृह कार्य थालिएको छ। प्रदेशले खरिद गरिएका सामग्री यसअघि नै सकिएपछि केन्द्रलाई आग्रह गरिएको हो। र अब आगामी दिनमा आपूर्ति व्यवस्था सहजको लागि अब अहिले हामीलाई सर्टेज भनेको 2टा कुरा मात्रै हो। मैले भनिहालेँ, टेस्टिङको लागि र त्यही टेस्टिङसित रिलेटेड कुरा। अन्य
कुराहरू पिपीका कुराहरू हेर्ने हो भने हामीसित अहिलेलाई चाहिँ छँदैछन् केस लोडको चाहिँ र भएका बिरामीहरूलाई आइसोलेसनको लागि पनि हामीसित अहिले चाहिँ पर्याप्तता चाहिँ छँदैछ, समस्या छैन। पालिकाहरूलाई पनि हामीले 20 देखि 100 वटा भनेर चाहिँ बनाऊ भनेर भनिसकेका छ। प्रदेश सरकारले पालिकाहरूलाई नै पैसा उपलब्ध गराइसकेका छ। पालिकाको सङ्ख्या हेरेर चाहिँ 60,000 देखि लिएर तपाईँको 23,50,000सम्म रकम पालिकाहरूलाई चाहिँ सशर्त अनुदानको रूपमा पठाइसकेका छ। उहाँहरूलाई चाहिँ तपाईँहरूको त्यहाँ चाहिँ केसहरूको आधारमा आइसोलेसन चाहिँ सञ्चालन गर्नु भनेर चाहिँ यो हामीले व्यवस्थापन चाहिँ बाटो छ। बढाउन नसकिएको, धान्न नसकिएको, धेरै चाहिँ बढी चाहिँ लोड भएको एक त त्यसमा, दोस्रो चाहिँ आरडिटी किट नै सर्टेज भएको अवस्था रहेको चाहिँ छ। यसको लागि हामी पहल कदमी गरिरहेका छौँ। पनि हामी त्यसैको लागि हामी प्लानिङ गर्दैछौँ। हामीलाई कति चाहिन्छ भनेर अझ पनि हामीले 1 लाख जति आरडिटी किट हामीलाई चाहिन्छ। 50,000 जतिको चाहिँ टेस्टिङ गर्नको लागि चाहिँ सामान चाहिन्छ भनेर हामी काठमाडौँको जुन कमिटी चाहिन्छ सिसिएम उसमा चाहिँ पठाउनको लागि हामी गृह कार्य सुरु गरेका चाहिँ छौँ। स्वास्थ्य सामग्री अभाव देखाएर क्वारेन्टिनमा बसेका नागरिकहरूलाई घर पठाउन निर्देशन गरिएपछि स्थानीय तहहरू भने समस्यामा छन्। समुदायमा संक्रमण फैलिन सक्ने भन्दै कतिपय घर जान नमान्ने र पठाइए पनि संक्रमण भयावह हुने भन्दै जारी गरिएको निर्देशनको उनीहरूले विरोध गरेका छन्। अब वास्तवमा यो परीक्षणै नगरिकन पठाउने भन्ने कुरा त्यति न्यायोचित चाहिँ होइन र उचित पनि होइन। किनभने सधैँ हामी सुरुदेखि नै WHO को बुलेटिन हेरेर WHOले विज्ञप्ति जारी गरे अनुसार हामीहरू स्वास्थ्यको धेरै कुराहरू अगाडि बढायौँ। तर अहिले बिना परीक्षण नै घरमा पठाउने भनेको टोल समाजदेखि लिएर इभन अहिले पनि हामीलाई नेगेटिभ देखिएको मान्छेलाई त फेरि 30-40 दिनपछि फेरि पोजिटिभ देखियो भनेपछि त्यो परीक्षणै नगरिकन हामीले पठायो भने हामी समाजमा त्यस्तो व्यक्तिलाई जो बाहिरबाट आउनु भएको छ उहाँलाई स्थापितै गर्न सक्दैनौँ। उहाँ घरमै पनि बस्न नसक्ने अवस्था हुनसक्छ। त्यसकारण यसले चाहिँ एकदम भयावह रूप लिन सक्छ। अब हो कोरोनाको औषधि निस्किया छैन, कोरोनासँगै बाँच्न हामीले सिक्नुपर्छ, आफ्नो सुरक्षा आफै गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि परीक्षण चाहिँ हुनैपर्छ। बिना परीक्षणै पठाउने या चाहिँ बिना परीक्षणै समाजमा स्थापित गराउन चाहिँ कसैले पनि सक्दैन र यो एकदमै गैर जिम्मेदार निर्णय हो। जेठ यता मात्रै सुदूरपश्चिममा भारतबाट 1 लाख मानिस भित्रिसकेको सरकारसँग तथ्याङ्क छ, जसमा अधिकांश मानिस भारतका कोरोना जोखिम बढी भएका क्षेत्रबाटै आएकाहरू छन्। संक्रमितहरूमा समेत लक्षण नदेखिएको अवस्थामा क्वारेन्टिनमा बसेकाहरूलाई परीक्षण बिनै घर पठाइएपछि ग्रामीण बस्तीमा भाइरसको संक्रमण फैलिने खतरातर्फ सरकारले सजग बन्न जरुरी छ। रेडियो डेली मेलका लागि महेन्द्र बम, धनगढी। कैलालीको धनगढीबाट लागु औषध ब्राउन सुगर सहित प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा सामुदायिक प्रहरी सेवा केन्द्र धनगढी महानगरपालिका 5 हसनपुरबाट खटिएको प्रहरीको टोलीले ब्राउन सुगर सहित 1 जनालाई पक्राउ गरेको हो। सेवा केन्द्रका प्रहरी इन्चार्ज प्रहरी सहायक निरीक्षक भान बहादुर चन्दको कमानमा खटिएको टोलीले धनगढी महानगरपालिका 5 जाइबाट अन्दाजी 5 ग्राम लागु औषध ब्राउन सुगर सहित 24 वर्षीय प्रेमेल खड्कालाई पक्राउ गरेको हो। राति 11 बजे पक्राउ परेका खड्कालाई आवश्यक कारबाहीका लागि जिल्ला पठाएको प्रहरी सहायक निरीक्षक भान बहादुर चन्दले जानकारी दिनुभएको छ। समाचारमा फेरि पनि विश्रामको पाल। आयो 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 ज्येष्ठ आयो ब्रिज कोर्स सेवा अफर आयो। केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोकसेवातर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास ब्रज। शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज तर्फ ओभरसियर, फार्मेसी, ल्याब, सिएमए, एएनएम, एचए, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्तिगंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी, केजिस्ट, लोकेन्द्र मोहन सदन, एसपीए जाने चोक। 091 524 247, 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। क्या तमी HIV को औषधि ARV को खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ के खानु भन्ने लाग्न सक्दछ। याद र HIV को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासङ्घको अभियान। एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासङ्घबाटै जनहितमा जारी। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। संघीय सरकारले लकडाउन मोडालिटी फेरिसँगै कैलालीमा पनि लकडाउनको स्वरूप परिवर्तन भएको छ। कैलालीमा 21 दिनका लागि लकडाउनको नयाँ मोडालिटी ल्याएपछि स्वरूप परिवर्तन भएको हो। बिस्तारै लकडाउन खुकुलो बन्दै गएसँगै बजारमा चहल पहल बढ्दै गएको छ। अहिलेको समय सतर्कता अपनाउन नसके जोखिम निम्तिने खतरा पनि उत्तिकै देखिएको छ। यो रिपोर्ट सुनौ। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले लकडाउन बारे नयाँ निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय कैलालीले जिल्लाभर 21 दिनसम्म सेवा सञ्चालन गर्न दिने भएको छ। अधिकांश सेवा र कार्य शनिबारदेखि सञ्चालन भइसकेका छन् भने केही कार्य र सेवाहरू असार 1 गतेदेखि सञ्चालन गर्न पाइने प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताउनुभयो। अब त्यसले गर्दा चाहिँ अब आम जनतालाई उपभोक्तालाई चाहिँ अब पहिलेको भन्दा अलिकति खुकुलो महसुस होला, चाहिँ अलिक सजिलो होला। चाहिँ अब त्यही हो। चाहिँ अब कुन कुन सेवा चाहिँ अब हिजोबाटै सञ्चालन भएका छन्, कतिपय चाहिँ अब असार 1 गतेबाट सञ्चालन गर्ने 3 किसिमको छ। अब नेगेटिभ लिस्टमा भएका चाहिँ अब अहिले तत्काल चाहिँ अब त्यो सेवाहरू सुचारू हुँदैनन्, त्यो बन्द हुन्छन्। र चाहिँ अब बाँकी चाहिँ अब असार 1 गतेमा चाहिँ अब जस्तो सरकारी कार्यालयहरू, अब विभिन्न संस्थाका कार्यालयहरू हैन, अब शिक्षित संस्थाका कार्यालयहरू, यिनीहरू चाहिँ 1 गतेबाट चाहिँ अब यिनीहरू चाहिँ सुचारू हुन्छन् भने बाँकी चाहिँ अब हिजोबाटै सुरु भइसक्यो। अब 21 दिनसम्म सञ्चालन गर्न पाउनेमा स्वास्थ्यसँग सम्बन्धित सबै सेवा, कृषि र पशुपालन उत्पादनदेखि बिक्री वितरण, उद्योग व्यापार, सबै प्रकारका ढुवानी, पैदल आवागमन, साइकल र मोटरसाइकलमा 1-1 जना मात्रै रहने गरी आवागमन, जिल्लाभित्र सञ्चालन हुने निजी सवारी साधनमा चालक सहित थप 2 जना जोर बिजोर हुने गरी सञ्चालन गर्न पाउनेछन्। यस्तै एम्बुलेन्स, विद्युत, दमकल, सञ्चार तथा प्रसारण, हुलाक सम्बन्धी सेवा, फोहोर मैला व्यवस्थापन शनिबारबाटै सञ्चालन भएको छ। असार 1 गतेबाट भने 21 दिनका लागि बैंक तथा वित्तीय संस्था, सहकारी र बीमा, नर्सरी, विकास आयोजना, निर्माण कार्य, नदी तथा खानीजन्य पदार्थ उत्खनन, ढुवानी, रेस्टुरेन्टबाट हुने प्याकिङ सेवा र क्वारेन्टिनका लागि तोकिएका होटल तथा सवारी साधन 21 दिनका लागि सञ्चालनमा हुने बोहराले बताउनुभयो। हैन, त्यो स्वास्थ्य सुरक्षामा चाहिँ पहिलो ध्यान दिनु पर्यो। चाहिँ अब हैन, त्यो ग्राहकले पनि पर्यो। चाहिँ अब तपाईँको चाहिँ सेवा प्रदायक र सेवाग्राही दुईटैले चाहिँ स्वास्थ्य सुरक्षामा चाहिँ ध्यान दिनु पर्यो। नम्बर 1 चाहिँ अब हैन। दोस्रो चाहिँ अब त्यो सेनिटाइजेसन चाहिँ अब हैन, आफ्नो पसलको हैन, अब सेवा प्रदायकले चाहिँ अब सेवा दिने स्थलको र चाहिँ अब हैन, त्यसमा चाहिँ अब सुरक्षा सेनिटाइजेसन, मास्क लगाउने, पन्जा लगाउने, त्यो कुराहरू गर्नु पर्यो। चाहिँ त्यसै गरी सेवाग्राहीको लागि चाहिँ अब निश्चित एउटा दूरी चाहिँ डिस्टेन्स मेन्टेन गर्ने हैन, अनि सर्कलहरू बनाउने, यी कुराहरू गर्नु पर्यो। यो भयो भने चाहिँ दुईटै अब सेवाग्राही र सेवा प्रदायक दुईटै सचेत भयो भने मलाई लाग्छ चाहिँ अब यो जुन अहिले संक्रमण छ यसबाट चाहिँ हामी चाहिँ बुझ्न सक्छौँ। लकडाउन खुकुलो भएसँगै व्यवसायीहरू हर्षित भएर आफ्ना व्यवसाय सञ्चालन गरिरहेका छन्। देशभर नै कोरोना संक्रमण बढ्दै गइरहेको अवस्थामा विशेष सजगता अपनाउन जरुरी रहेको उद्योग वाणिज्य संघ कैलालीका अध्यक्ष पुष्पराज कुवरले बताउनुभयो। उहाँले व्यवसायलाई सुरक्षित तवरले व्यवसाय गर्न आग्रह गर्नुभयो। अब यसमा त सबभन्दा पहिला त हामीले अब जुन अब सरकारले जुन अब यो अब व्यवसायहरूलाई खुकुलो बनाएर व्यापार व्यवसाय उद्योग धन्दा चलाउने भन्ने कुराहरू जुन गरेको छ, यसलाई अब हामी व्यवसायहरूले पनि आफ्नो तर्फबाट अब सोसल डिस्टेन्स कायम गरेर कसरी हुन्छ। अब लगभग अब 3 महिना हामी लकडाउनमा हामीले पूर्ण रूपमा बिताइसकेको हुँदाखेरि अब सब उपभोक्ताहरू पनि सबै सचेत भइसकेको अवस्था र लकडाउनलाई पनि पूर्ण पालना गरेर अब यहाँसम्म पुगिसकेको अवस्था, व्यवसायहरूले पनि आफ्नो एउटा मापदण्ड बनाएर प्रोटोकल पुर्याएर आफ्नो व्यापार व्यवसायहरू सुचारू गर्नुपर्छ। अब लकडाउन खुकुलो बन्दै गएसँगै कोरोना कहरका बीच पनि बजार तथा सडकमा नागरिकको चाप बढ्न थालेको छ, जसले गर्दा झनै जोखिम बढाएको छ। यस्तो अवस्थामा नागरिकले विशेष सजगता अपनाउन चिकित्सकले आग्रह गरेका छन्। सेती प्रादेशिक अस्पतालमा कार्यरत डाक्टर जगदीश जोशीले नागरिक र व्यवसायलाई सक्दो
सक्दो सुरक्षित बन्न आग्रह गर्नुभयो। लकडाउनलाई चाहिँ सरकारले बिस्तारै खुकुलो गर्ने निर्णय गरेको छ। अब यसमा सकारात्मक नै मान्नुपर्छ, किन भन्दाखेरि अब लकडाउनले गर्दा अन्य समस्याहरू पनि उत्पन्न हुन सक्छन्। त्यसलाई चाहिँ सम्बोधन गरेर सरकारले यो गरेको हुनुपर्छ। तर पनि अब लकडाउन खुकुलो गर्ने भनेर सावधानी चाहिँ हामीले लिन छोड्नु हुँदैन। सोसियल डिस्टेन्सिङ, सामाजिक दूरीहरू कायम गर्ने र अन्य हात धुने कुराहरू छ, मास्क लगाउने कुराहरू छ, यी सावधानीको तरिकाहरू चाहिँ हामीले अप्नाउनै पर्छ। र अब लकडाउनलाई चाहिँ कहिलेसम्म गर्ने भन्ने कुरा यो आफैमा एउटा प्रश्न हो। त्यो र अब समय सापेक्ष अनुसार यसलाई चाहिँ अनुकूल बनाउँदै लैजानुपर्छ। अन्य व्यवहारिक कुराहरू पनि हेर्नुपर्ने हुन्छ। खालि स्वास्थ्यको कुरालाई मात्र हेरेर सबै समस्याको समाधान नहुन सक्छ। लकडाउन खुकुलो भएपछि सामाजिक दूरीको समेत व्यवस्था गर्दै नागरिकहरू बजारको चहल पहलमा सामेल भएका छन्। करिब 3 महिनापछिको बन्दाबन्दीपछि सरकार लकडाउनलाई खुकुलो बनाउने योजनामा पुगेको हो। लकडाउनलाई खुकुलो बनाए पनि देशभर कोरोनाको संक्रमण बढ्दो अवस्थामा छ। तसर्थ अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा घर बाहिर निस्किँदा जोखिम हुन सक्छ। त्यसैले नागरिक आफैले विशेष सजगता अपनाउन जरुरी देखिन्छ। रेडियो डेली का लागि जीवन विष्ट, धनगढी। र नेपालको संविधान दोस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मत पारित भएको छ। प्रतिनिधि सभामा आज दफावार छलफलपछि विधेयक सर्वसम्मतले पारित भएको हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तम्बाहाम्फेको प्रस्तावमा विधेयक निर्णयार्थ पेश भएको थियो। प्रतिनिधि सभा नियमावलीको नियम 137 अनुसार विधेयक मत विभाजनद्वारा पारित भएको हो। हस्ताक्षर सहित मत विभाजन गरिएको थियो, जसमा विधेयकको पक्षमा 258 मत परेको थियो। विपक्षमा कुनै पनि मत नपरेको जनाएको छ। कुल 275 संख्यामा अहिले 4 सदस्य निलम्बनमा रहेका छन्। 271 मध्ये सभामुखको मताधिकार हुँदैन। अन्य 270 मध्ये 12 जना मतदान प्रक्रियामा सहभागी भएका थिएनन्। विधेयक जेठ 9 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। जेठ 18 गते सदनमा पेश भएको थियो। विधेयक पारित पछि अब राष्ट्रिय सभामा पेश हुने भएको छ। राष्ट्रिय सभामा पनि विधेयक पारित प्रक्रिया प्रतिनिधि सभामा सरह हुने भएको छ। विधेयकमा दर्ता भएको एकमात्र संशोधन प्रस्ताव सभामुख अग्निप्रसाद सापकोटाले अस्वीकृत गर्नु भएको थियो। प्रतिनिधि सभा नियमावलीले तोकेको शर्त पालना नभएको भन्दै प्रस्ताव अस्वीकृत गरिएको हो। विधेयक पारित अघि दफावार छलफलमा भाग लिँदै प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउबा, राष्ट्रिय जनता पार्टीका राजेन्द्र महतो, समाजवादी पार्टीका उपेन्द्र महतो, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङदेन, राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेल, नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल लगायतकाले विधेयकको समर्थन गर्नुभएको थियो। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 2 जनाको कोरोना भाइरसका कारण मृत्युको संख्या 18 पुग्दा कुल संक्रमितको संख्या 5335 पुग्यो। सुदूरपश्चिममा शनिबार एकै दिन थप 64 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशमा कुल संक्रमितको संख्या 255 पुग्यो। 21 जना निको भएर घर फर्किए। कोरोनाको उच्च जोखिममा रहेको सुदूरपश्चिममा कोरोना परीक्षणका लागि 50,000 किट अभाव। प्रदेश सरकारले पर्याप्त सामग्री खरिद गर्न नसकेपछि केन्द्रकै मुख ताक्नुपर्ने बाध्यता कायमै। र लकडाउनको मोडालिटी फेरिएसँगै कैलालीमा चहल पहल बढ्दै सतर्कता अपनाउन नसके जोखिम निम्तिने खतरा रहेको चिकित्सकको भनाई। नागरिकद्वारा सामाजिक दूरी भन्ने व्यवस्था। हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन भोलि बिहान 36 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेली मेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र sudur daily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।